अब हामी अर्का हाम्रा वक्ताको रूपमा आफ्नो वक्तव्य राख्न दिनको लागि म अनुरोध गर्न चाहन्छु मनोज वैद्यज्यू, महामन्त्री नेपाल विद्यार्थी संगठन। धन्यवाद कार्यक्रम सञ्चालकजी, यसमा आसीन हुनुभएका अवरज दाजुहरू, मेरो आवाज कतिर तयारी गरिरहनुभएका तपाईँ, मेरा बुवाआमा दाजुभाइ दिदीबहिनी सबैजनालाई मेरो नमस्कार। हिजो नेपाल त्यो पश्चिमी क्षेत्र विकास कोषको गुरु योजना विरुद्ध जुन हामी सबैजना आज सामेल भएर पत्रकार सम्मेलन गरिरहेका छौँ, यो पत्रकार सम्मेलनलाई सफल र सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्ण पत्रकार मित्र साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो पश्चिमी क्षेत्र विकास कोषले आराध्यदेव भगवान् पशुपतिनाथको संरक्षण गरेर यहाँका धर्म संस्कृतिसँग जोडिएका विभिन्न जात जातिको मान्छेलाई संरक्षण गरेर अगाडि लानेको सट्टा पशुपति क्षेत्र विकास कोषले यहाँ भएको बस्तीलाई उठाएर यहाँको धर्म र संस्कृतिलाई अन्त्य गर्ने जुन प्रयत्न गरेको छ त्यसका विरुद्ध म यही स्थानीयको हैसियतले, नेपाल विद्या सङ्घको केन्द्रीय समितिको महामन्त्रीको हैसियतले सबै खालका गतिविधि गर्ने तपाईँको भित्र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो पशु क्षेत्र विकास कोषको सञ्चालक समिति जो छ, जसले यो भूमिको बारे बुझेका छैन, पशु क्षेत्र विकास कोषका सदस्य सचिवले राम्रा खालका सोसियल मिडियाका स्ट्याटसहरूमा आफ्ना प्रतिक्रियाहरू आफ्ना सोचहरू राख्ने गर्नुभएको छ, त्यसलाई नजिकबाट नेपाल विद्या सङ्घ र म लगायत यहाँ स्थानीय जनसरकारका सबै विभिन्न क्लबका अध्यक्षहरू र तपाईँ बुवा आमाले राम्रोसँग हेरिरहनु भएको छ, उहाँको नियत र पशु क्षेत्र विकास कोषको नियत के हो भन्ने कुरा हामीले बुझेका छौँ। यो बस्तीको युवागनको यो आराध्यदेव भगवान् पशुपतिनाथको छेउछाउमा रहेको कुनै आँगनमा अब भत्काउने प्रयत्न गर्यो भने पशु क्षेत्र विकास कोषको अफिसको एउटा पनि कारण नरहने गरी तपाईँ हामी आन्दोलनमा अगाडि बढ्नुपर्छ भने मेरो बुझाइ र ठम्मा यो तसर्थ यो बस्तीको यहाँको धर्म र संस्कृति अन्त्य गर्न विकास कोषले जुन प्रयत्न गरिरहेको छ त्यसका विरुद्ध लड्न हामी सबैजना तयार हुनुपर्छ र सबै खालका सात नम्बर आठ नम्बर नौ वार्ड नौ नम्बर निर्वाचित हुनुभएका वडा अध्यक्षजीहरूले पनि तपाईँको भित्र प्रतिबद्धता राख्नु भएको छ र तपाईँ हामीले मत दिएको निर्वाचित पदाधिकारीहरूले तपाईँ हाम्रो बिचमा कमिटमेन्ट गर्नुभएको छ। लाग्ला हिजो जस्तै सङ्कटकालको अवस्थामा घर भत्काउन भन्ने लाग्ला पशुपति क्षेत्र विकास कोषको पदाधिकारी यदि कोही हुनुहुन्छ यहाँ कर्मचारी भने तपाईँका सदस्य लगायत तपाईँका पदाधिकारीलाई भनिदिनुहोस् यो पशुपति क्षेत्र प्राङ्गणभित्र रहेको कुनै बस्ती कुनै आँगन भत्काउने प्रयत्न गरे पशुपति क्षेत्र विकास कोषको अफिस कार्यालयको एउटा पनि अफिसको कार्यालयको एउटा पनि इँटा नरहने तपाईँको बिचमा प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजु दिदी आमा बुवालाई म नेपाल विद्या सङ्घको केन्द्र समितिको समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो पशु क्षेत्र विकास कोषका गतिविधिका गुरु योजनाका विरुद्ध लड्न म तपाईँहरूको बिचमा सधैँ सँगै रहने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूको माझमा बिदा हुन्छ। धन्यवाद। जय नेपाल।